शून्यताको सहर मरितिन चाहन्छु एउटा पुरानो फुटेको माटोको घैँटो जस्तै, जसले अब कुनै पनि तृष्णाको पानी अड्याउन सक्ने छैन। मेरो आफ्नै पश्चापको आवाजले पनि डराउने एउटा यस्तो निर्जन किनारको खोजीमा छु म, जहाँ न कुनै स्पर्शको गन्ध हुनेछ, न कुनै शब्दको अर्थ। संसारले मलाई एउटा नाम दियो र त्यो नामसँगै जोडिने अनगिन्ती सम्बन्धका साङ्लोहरू। हरेक नजदिकी एउटा अदृश्य बन्धन रहेछ र हरेक उज्यालोमा एउटा लामो छाया। तर बादल पारीको त्यो बेनाम बस्तीमा घाम केवल एउटा प्रकाश हुनेछ, कुनै आशाको किरण होइन। हावा केवल एउटा स्पर्श हुनेछ, कसैको सासको आभास होइन। त्यहाँ म अस्तित्वको अन्तिम बिन्दुमा उभिनेछु, जहाँ न त हिजोको कुनै कथाले पछ्याउनेछ, न त भोलिको कुनै आशाले तान्नेछ। म एउटा बिर्सिएको ढुङ्गा झै बसिरहनेछु आफ्नै मौनताको त्यो काखमा, जहाँ म हुनु र नहुनुको सीमा सधैँका लागि मेटिसकिएको हुनेछ।